एक्लै हिँडेपछि तपाईको एकदम मनोबल हैन आफूले एउटा कन्फिडेन्ट लेभल बढ्छ के एक्लै हिँड्यो भने है। त्यस गोप्रो लिनुको लागि, गोप्रो किन्नुको लागि अनि जान्छु। अनि कता घाम अब यो साउदीमा कस्तो छ भने अब घाम बढ्दै बढ्दै जान्छ के, घाम टुङ्गै छैन के, हाम्रो बा नेपाल आइन्छ बा यही बसिन्छ त टुङ्गै छैन के। पैसा भएर पनि किन्नु नपाउने यार कस्तो। आइफोन 14 प्रो म्याक्स 5900। गोप्रो भेटाइएन के गर्ने होला नि, नारायण शिव शिव। हामी सब नेपाली कतिजना 1 2 3 4 5 6 7 8 जना, मसँग 9 जना। हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैले सन्चै हुनुहुन्छ होला, आई होप म पनि एकदमै सन्चै छु। अनि आजको साउदीको वेदर यस्तो छ, हेर्न सक्नुहुन्छ पुरा घाम ओबर बबल लागिरहेको छ है आज पनि। अनि आजको भ्लगमा चाहिँ म कहाँ जाएछु भने म चाहिँ जस्ट गोप्रो लिनुको लागि, गोप्रो किन्नुको लागि अनि जाएछु। अनि कता कता पाइन्छ अब हेर्नु पर्यो। सर्च गरेको थिएँ उता पर एक्स्ट्रा मार्केटमा चाहिँ छ भन्ने सुनेको थिएँ, अनि र सर्च गरेर पनि हेरेको थिएँ त्यहाँ छ भन्ने सुनेको छु। अब डाइरेक्ट त्यहीँ जान्छु अनि त्यहाँ गएर अनि भेटायो भने लिनुपर्ने छ हिरो 9। अब के हुन्छ त्यहाँ कस्तो हुन्छ हिरो 9 जस्ट लिने सब सोचै छ। अनि आज चाहिँ है कस्तो छ भने के भने म एक्लै जाँदैछु होइन। अनि अलिक म दिउँसै 3 बजे, यहाँको 3 बजे हिँडेको हो नि त। अनि 3 बजे अलिकति गर्मी नै छ कि, अनि गर्मीले गर्दाखेरि अरू चाहिँ जस नजाने पऱ्यो। अनि म एक्लै जाँदैछु अनि उनीहरू चाहिँ रुममै छ अरू साथीहरू। अब एक्लै छु अनि खासै त्यति साह्रो गाडीहरू हिँडेको छैन, अहिले स्ल्याटको टाइम भएको छ यहाँ, अनि त्यही भएर पनि हो। अनि तपाईँको कस्तो हुन्छ भने एक्लै हिँड्दा चाहिँ के फाइदा हुन्छ भने होइन, एक्लै हिँडेपछि तपाईँको एकदम मनोबल होइन आफूलाई एउटा कन्फिडेन्ट लेभल बढ्छ कि एक्लै हिँड्यो भने है। डर भन्ने चिज हराउँछ मेन कुरो होइन। अनि एक्लै हिँड्यो भने अलिकति के कस्तो सबै कन्फिडेन्ट लेभल बढ्छ। अनि साथी सङ्गीमा हिँड्यो भने, सबैजना साथी ग्रुपमा हिँड्यो भने चाहिँ कस्तो हुन्छ भने त्यस्तो कन्फिडेन्ट लेभल पनि खासै ऊ के अरे बढ्दैन। जस रमाइलो चाहिँ रमाइलो हुन्छ साथीहरूसँग हिँड्दाखेरि ग्रुपमा, तर कन्फिडेन्ट लेभल बढ्दैन यताउता खासै बढ्दैन। नत्र एक्लै हिँड्यो भने चाहिँ ओभर कन्फिडेन्ट लेभल चाहिँ बढ्छ, त्यही भएर पनि हो। सो एक्लै हिँड्नुको फाइदा त्यो हुन्छ मलाई, मेरो विचारमा चाहिँ। सबैको मान्छेको आफ्नो विचार धारणा हुन्छ, फरक फरक हुन्छ है। यो चाहिँ टावर सेन्टर, टावर सेन्टरको ठ्याक्कै म यहीँ छेउमा आइपुगेँ। अनि यो टावर सेन्टरको पार्किङ एरियाको छेउछेउ जाँदैछु म चाहिँ। जस घाम चाहिँ ओभर लागेको छ, घाम लागेर त्यही भएर मैले चस्मा लगाएको अनि यो टोपी लगाएको। घामले ओभरै पोल्दैछ क्या, घाम अब यो साउदीमा कस्तो छ भने अब घाम बढ्दै बढ्दै जान्थ्यो क्या, घाम एकदम घामको तापक्रम होइन हिट हुँदै जान्छ, एकदम बढिरहेको छ दिन प्रतिदिन। सो त्यही भएर पनि हो। अब म जानुपर्ने छ यता हो सिधै अगाडि, यहाँदेखि अझै लगभग यहाँदेखि लगभग तपाईँको हिँडेर जानु 25-30 मिनट लाग्छ क्या, लगभग आधी घन्टा लाग्छ। यत्तिकै हल्का रूपमा हिँड्दै गयो भने अलिकति छिटो हिँड्दै गयो भने चाहिँ अलिकति छिटै पुगिन्छ, यत्तिको लगाउँछ। अनि मैले चाहिँ के सोचेको छु भने यहाँदेखि उता गएर अनि डाइरेक्ट बल खेल्नु आइपुग्ने भनेर सोचेर अनि मैले यो नेपालको यो जर्सी अनि लाएर हिँडेको हो मैले भेष। गोल खेल्नु आइपुग्यो, हाम्रो गोल खेल्नु त्यहाँ छ, यहाँ खेल्छ गोल चाहिँ खेलिन्छ। अनि त्यहाँ आइपुग्नु भनेर डाइरेक्ट उताबाटै मेरो जुत्ता चाहिँ गोपालले ल्याइदेऊ भरे गोल खेल्नु म त्यहाँ आइपुगेँ भने, अनि ल्याइदेऊ भनेर म कल गर्छु भनेको छु। अनि सो उनीहरू आइपुग्यो भने मैले ठ्याक्कै उताबाट त्यहाँ नजिकै पर्छ, अनि त्यहाँ आएर उसले जुत्ता ल्याइदिन्छ होला, अनि त्यहाँ आएर गोल खेल्नुपर्ने हुन्छ। मैले हिँड्दै म चाहिँ एकदम परै गर्मीले गर्दाखेरि होइन मैले यहाँ खबुजको बोट पाएँ अनि यहाँ बसिरहेको छु। अनि त्यही हो गर्मी लास्टै भएर यहाँ शीतल छ नि त, यो खबुजले गर्दाखेरि खरबुजाको बोटले गर्दाखेरि अलिक शीतल छ अनि त्यही भएर हो। अनि हिँड्नु पर्ने हुन्छ। अनि यो टोपी चाहिँ यस्तो ओह्रालो लगायो भने चाहिँ अलिकति घाम छेड्ने रहेछ, उकालो लगायो भने चाहिँ हावाले उडाइदिने रहेछ। अनि यो टोपीलाई यस्तो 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 गरिदिएको, त्यही भएर यस्तो लाउनु पऱ्यो, यसरी लगायो भने चाहिँ अनि देखिँदैन, अलिक उडाउँदैन कि भनेको, जस घामले छेल्छ भनेको। अनि अर्को कुरा के छ भने होइन, मैले चाहिँ अस्ति नैको भ्लगहरूमा मैले साइकल पनि लिन्छु भनेको थिएँ होइन। म साइकल लिन्थेँ है, लिनु चाहिँ लिन्छु, जसरी पनि म लिन्छु होइन लिनु चाहिँ। तर के भइरहेछ भने यहाँ हाम्रो रेस्टुरेन्ट नचलेको 5-6 दिन भइसक्यो, सामान नआएको। अनि त्यही भएर टुङ्गै छैन क्या, हाम्रो बा नेपाल आइन्छ बा यहीँ बसिन्छ त टुङ्गै छैन क्या। अनि बा अब काम चेन्ज हुन्छ बा कता चेन्ज गरिदिन्छ त्यो थाहा छैन, त्यही भएर मैले साइकल चाहिँ लिने अहिले त्यो सोच चाहिँ अलिक सारेको छु अनि जस्ट लिन्छु यही बस्ने फिक्स भयो भने चाहिँ म लिन्छु साइकल नत्र अब फिक्स भएन भने नेपाल गइहाल्नु पर्यो है अर्थात् कता कता अर्को काम चेन्ज गरिदियो भने अनि तनाव हुन्छ नि त साइकल लिएर अनि साइकल त लिएर जाने कुरा आएन नेपाल अनि त्यही भएर साइकललाई चाहिँ मैले अलिकति पछाडी राखेको छु त्यसको चाहिँ अनि त्यही भएर यो मान्छे त ढाँटुवा रहेछ नभन्नु होला म त्यस्तो ढाँटेको चाहिँ हैन जस्ट त्यस्तो सिचुएसन भएर मैले साइकललाई चाहिँ अहिले अलिकति त्यति प्राथमिकता दिएको छैन भनौँ न अनि सो तपाईले हेर्न सक्नुहुन्छ यो जुत्ता यो ओभर अहिले चाहिँ हैन साउदीमा तपाईको ठ्याक्कै 43-44 डिग्री पुगेछ है घाम अनि त्यो 43-44 डिग्रीको तापक्रमले गर्दा यो जुत्ताको त मुनि तातेर अनि यो मोजा भित्रको हुन्छ नि त्यो मोजै तातिसक्यो भने त्यस्तो घाम लागिरहेछ ओभर अहिले चाहिँ अब 44 डिग्री 41-42 डिग्री भनेको त एकदम ओभरै हो नि त जस हाम्रो नेपालीहरूको लागि त अनि सो त्यही भएर पनि हो म चाहिँ है सो गाइज हिँड्दै हिँड्दै ताएर थाकेछु अब मैले पुग्न लागेँ जस त्यो मार्केटमा चाहिँ गोप्रो पाउने मार्केटमा तर ओभरै हिँड्दै हिँड्दा गर्मीले गर्दाखेरि सब पस्ने भयो यार म ओभरै तातो भइरहेछ है साउदी मैले त यार हिँड्दै पसिना आएर घामले पोलेर खत्तम यस्तो छ हेर्न सक्नुहुन्छ यहाँ रोडहरूमा सबै यस्तो लागेको हुन्छ कि बिचबिचमा रुखहरू लागेको हुन्छ त्यही पनि गर्ने हुन्छ क्या नेपालतिर त रोडमा यस्तो रुखहरू त रोप्दैन यहाँ त रुखहरू रोपेको हुन्छ नेपालमा त भएको रुखहरू पनि हटाउनु खोज्छन् गाइज म चाहिँ अब यो एक्स्ट्रा मार्केट पनि पुग्न लागिसक्यो यहाँ हो एक्स्ट्रा मार्केट यो बिल्डिङ हो देख्न सक्नुहुन्छ अनि यही बिल्डिङमा क्यामेराहरू पाउने रहेछ यताउता ल्यापटप स्यापटप कम्प्युटरहरू अनि सब टिभीहरू सबै पाउँछ हेर्नुपर्ने हुन्छ मैले अनि अब छ कि छैन जोस् छिर्छु अनि सोध्छु के कस्तो छ फाइनली आइपुग्यो गाइज गोप्रोको ठाउँमा तर घामले गर्दा फ्याँफै भइगयो यो हाम्रो एक्स्ट्रा मार्केट यहीँ भित्र छ है त ल म छिरेँ गाइज हैन कस्तो भयो भने म चाहिँ त्यहाँ छिरिनँ हैन त्यहाँ 4 बजेसम्मको लागि बन्द छ अब यहाँ 4 बजेर 20 मिनट जति लागि छ म पर्खिँदै गरेको वेटिङ फर यु गोप्रो म चाहिँ त्यहाँ पर नछिरिकन यहाँ टन्टी मार्केट छिर्नु पर्यो एकचोटि टन्टी मार्केट ओपन भयो अहिले ठ्याक्कै छिर्छु त्यहाँ के कस्तो छ त्यहाँ म किन्नु पर्छ केही सामानहरू अनि गाइज मैले चाहिँ यो मार्केटमा चाहिँ यो एउटा बेल्ट र एउटा पेटी पेटी र एउटा भेस्ट किने यहाँदेखि निस्किँदैछु यहाँ चाहिँ 2 फ्लोर थियो क्या एउटा माथिल्लो फ्लोर एउटा तल्लो फ्लोर अनि 2 फ्लोरमा निस्क्यो अनि म निस्किँदैछु अब फर्किँदैछु यहाँ चाहिँ ओभरै दामी यस्तो यस्तो पुरा यसरी जाने उकालो जाने चाहिँ यस्तो दामी ठाउँ बनाएको छ है हेर्न सक्नुहुन्छ यहाँभित्र चाहिँ यस्तो पुरा ल्यापटप कम्प्युटरहरू आइफोनहरू सब छ क्या अनि गोप्रो क्यामेरा सोधेको छ त छ भन्नु तर अब कता छ यहाँ म सोध्छु यहाँको मान्छेलाई कतिर छ कोनि छ भन्नु छ भने चाहिँ त काउन्टरमा है सो हेर्न सक्नुहुन्छ यस्तो ओभर बबलै छ तर कता छ गोप्रो क्यामेरा यार मलाई कस्तो ब्याकलक भयो यार ब्याकलक गोप्रो यहाँ छैन अरे है सकिसकेछ अरे अनि अब आउँदैन पनि भनिरहेछ किनभने यो साउदीमा कस्तो हुने रहेछ भने यो खासै गोप्रो यताउता यो क्यामेरा गोप्रोको त्यति त्यसको मार्केट त्यति बिक्री नहुने रहेछ क्या अनि त्यही भएर पनि पाउन गाह्रो भयो अरे यहाँ छैन रहेछ अब भरे भोलि त फेरि नेटमा खोजेर हेरेर अब कता कता सोध्नुपर्छ दुःख पाइयो यत्रो कुरेर है कुरेर अनि यहाँ छिरेर यताउता सोद्धाखेरि पनि पाइएन यार पैसा भएर पनि किन्नु नपाउने यार कस्तो भयो आफूले चाहिँ यहाँ किनेर यहाँ कस्तो दामी खालको भ्लगहरू अलिक लङ बनाउने कस्तो ठुलो यहाँ आफूले चाहिँ सपनाहरू अनि भित्रैदेखि ढुक भइसकेको थियो तर अन्तिममा यस्तो भयो है तर पनि केही छैन म जसरी लिन्छु अब सायद यताउता खोज्दाखेरि यहाँ भेटिनँ भने केही न केही उपाय रोज्नु पर्ला अपनाउनु पर्ला जसरी नि लिनु छ मलाई यो एक्स्ट्रा मार्केट यहाँको यो पसल पनि ठुलो त ठुलै हो कि यत्रो ठुलो पसलमा पनि छैन यार गोप्रो अब अरूमा पसल हुन्छ भन्ने आशै छैन के गर्ने अब जस्तै पनि हार चाहिँ खाएको छैन है अब खोज्नुपर्छ म लास्टैतिर आइसक्यो अब यता जानु बल खेल्नु पनि पुग्नुपर्नेछ सो फर्किँदैछु हेर्न सक्नुहुन्छ यस्तो छ है यहाँ साउदीको अहिलेको दृश्य दिउँसोको ओभरै है अब साइकल त पाइन्छ क्या साइकल जसरी पाइन्छ अनि तर फेरि हाम्रो यहाँ टुङ्गै छैन बस्नेको टुङ्गै नभएर साइकल पनि त्यस्तै भएछ पुरा गफ लागेको जस्तो हुन्थ्यो अनि गोप्रो पनि अब सोध्नु आएको अब सकिगयो अरे अस्ति कहिले सकेको अरे सकिनु चाहिँ अनि अब नल्याउने अरे अब त्यस्तो कुरा आयो किनभने गोप्रो खासै बिक्री हुँदैन अरे क्या यहाँ अब तपाईँको यो साउदीमा भ्लग बनाउँदैन नि त खासै मान्छेहरू त्यही भ्लग पनि बनाउँदैन अनि यो मेन गोप्रो भनेको त्यही भ्लगको लागि नै काम लाग्ने हो अनि त्यसपछि खासै त्यो मार्केट लिन नसकेपछि त अनि त्यति बिक्री नभएपछि त अनि मान्छेले अब पसलको मान्छेले पनि ल्याउँदैन नि त, सोते भइगयो है। अब तर पनि केही छैन, अब भरे भोलितिर अर्को ठाउँतिर नि गएर पनि खोज्नुपर्छ। म यहाँ जति पनि दाइहरू हुनुहुन्छ यहाँ साउदीमा, मेरो दाइहरू चिनेको यहाँ अहिले पुरानो दाइहरूलाई म उनीहरूलाई सोध्छु कता कता यस्तो यस्तो ठाउँ छ, कता पाइन्छ भनेर सोध्छु। सोधेर पनि यताउता भेट्यो भने भेटिहालिएछ, केही पनि छैन, ठिकै छ है। अनि म चाहिँ यो लाइनबाट फर्किँदैछु, फर्किँदै यहाँ चाहिँ यो साइडमा चाहिँ शीतल छ कि अलिकति तल साइडभन्दा त्यो साइडमा शीतल छ, त्यही भएर नि फर्किरहेको भित्ता अलिकति चलाक भएको म चाहिँ। अनि यो पानी मैले किने होइन ओभर त्यसलाई लगाएर, यो यहाँको 1 रियल हो, नेपालको 35 रुपियाँ पर्छ। 35 रुपियाँ भने एकदम पानी पनि यहाँ महँगै पर्छ क्या नेपालको भन्दा चाहिँ। अनि 35 रुपियाँमा यत्रो पानी भनेको नेपालमा 35 रुपियाँमा त तपाईँको लगभग 2 बोतल पानी आउँछ क्या, 2 लिटर। यो त हाफ लिटर पनि छैन क्या, कति एमएल हो यार, 500 एमएल, आधी लिटर होला सायद, आधी लिटर हो क्या। अनि त्यो अब यस्तै भइगयो है, के गर्नु यार, दुःख पाइयो यार। साउदीमा पनि, साउदी आएर पनि त्यता सुख दुःख सब भोगिसक्यो क्या होइन, सुख दुःख के हो कस्तो भनेर सबै कुराको अनुभविसकियो क्या। विदेश कस्तो, विदेश भनेको कस्तो, टन्टलपुर घाम लागिरहेको छ। अनि फर्किँदैछु फेरि, यो कस्तो हुन्छ भने धेरै गर्मीमा एकदम चिसो पानी आयो भने घाँटी ट्याप्पै समातिहाल्ने क्या गर्मीमा, त्यो पानी नरम खानुपर्छ क्या यहाँ, त्यस्तो छ है अवस्था चाहिँ। आम्मा त्यस्तो हुन्छ क्या है, ओभरै तातो होला त झ्याप्पै पुरा शरीर ततेको हुन्छ होइन। अनि चिसो पानी खायो भने घ्याप्पै घाँटीमा ट्याप्पै बनाइहाल्ने क्या, त्यही भएर त मर्की लाग्ने त, त्यही भएर त मलाई मर्की लागेर अझै पनि छोडेको छैन राम्रोसँगले होइन। अब तातो पानी खाउँ कस्तो, अब तिर्खै नमेट्ने होइन, प्यासै नबुझ्ने, अनि चिसो पानी खाउँ अब घाँटीमा त्यस्तो एकदम अब क्याप्पै बनाइहाल्छ क्या, समस्या देखिहाल्छ, त्यस्तै छ। अनि अहिले चाहिँ हल्का हावा चलिरहेको छ। यो साउदीमा चाहिँ के कस्तो छ भने आजभोलि अर्को नियम कडा भएको छ, त्यो तपाईँको चुरोट रक्सी यताउता खाने खैनी खाने मान्छेहरूलाई गाह्रो छ। अनि तपाईँहरू पनि नखानु होला, म यही तपाईँहरूलाई सल्लाह दिन्छु, एकदम अब गाह्रो भइरहेछ है यहाँ चाहिँ अहिले। यस्तो है, यस्तो तातो तातो घाममा, यस्तो 44-45 डिग्रीको तातो घाममा हिँड्दै हिँड्दै आयो होइन, आफूले सोचे जस्तो नहुँदा त बरै दुःख लाग्दो रहेछ है। अब म चाहिँ अब हिँड्दै हिँड्दै गएर अब किनौँला जेस्, अनि त्यसपछि अब गोब्रोदेखि भ्लगमा आउनु सुरु गरौँला सोचिरहेको थिएँ, तर भएन यार, सोचे जस्तो नहुँदा चाहिँ अलिकति मनमा नमिठो फिल चाहिँ हुँदो रहेछ। त्यस्तो खासै चित्त त दुखेको होइन, अलिकति त्यत्रो घाममा हिँडेर आएर आफूले सोचेको जस्तो भइदिएन, तर पनि केही छैन। अनि यहाँ चाहिँ गार्डन छ, यहाँ हेर्न सक्नुहुन्छ ओभरै, यो गार्डनको म बिचबिचमा हिँडिरहेको छु, यो गार्डन पनि हरियो हरियो भएर अब हरियोबाट रात पहेँलो पहेँलो हुन थाल्दैछ, अब घामले होला सायद। अनि म चाहिँ यता आइसकेँ क्या, यहाँ पल्लोमा के अरे त्यहाँ पाण्डा मार्केट हुन्छ, पाण्डा मार्केट छ, त्यो पाण्डा हाइटो पावरमा त्यहाँ पनि गएर सोध्नु पऱ्यो, गोप्रो चाहिन्छ पाइँदैन भनेर। अनि त्यहाँ गएर सोध्छु म एकचोटि, त्यहाँ नि छ कि त्यहाँ मोबाइल पसलहरू छ, तर जापाई त्यही क्यामेरा नहुने रहेछ क्या तपाईँको मोबाइल पसलहरूमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ म चाहिँ तावास के अरे यो पाण्डा मार्केटको हाइटो पाण्डाको पार्किङ एरियामा आइसकेँ। यस्तो चौपर बबालै हाइटो पाण्डा पार, अनि हेर्न सक्नुहुन्छ यो चाहिँ चोक हो, चोकमा गाडीहरू पुरा यताउता, यो चाहिँ मेन चोक हो क्या यहाँ चाहिँ है। अनि यताउता रेड लाइटको लागि अनि जाम परेर रोकेर बसिरहेको छन्, नियमको पालन गरिरहेको छन्। सो यहाँको चाहिँ ओभर दामी छ कि, हरियो हरियोहरू पुरा मिलाएर काटेको छ, पछाडिको रुखहरू हेर्न सक्नुहुन्छ। यहाँ अलिकति घामको नि पावर घटिसक्यो अहिले चाहिँ, किनभने यहाँको 5:30 हुन लाग्यो। अब म ठ्याक्कै गोल खेल्नु पुग्छु त्यहाँ, अनि अब आएको छन् भने खेल्छु, आएको छैन भने सरसर जानुपर्ने हुन्छ, तर त्यही ग्राउन्डबाट म जान्छु। अब यहाँ छिर्छु म, छिर्नु चाहिँ यही हो, हेर्न सक्नुहुन्छ बबाल तरिकाले हाइटो पाण्डा यहाँ हेर्न सक्नुहुन्छ गाइज है। यो नि ठुलै मार्केट हो हुन चाहिँ, यहाँ पनि पाउँछ यताउता, तर गोप्रो चाहिँ पाउँछ पाउँदैन त्यो मलाई थाहा छैन, अब त्यहीँ गएर थाहा हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ यो हाइटो पाण्डाभित्र छिरिसकेको छु। अनि यहाँ उता बाहिर गएको छ अरे यहाँको मान्छे, अनि अब आएपछि सोध्नुपर्ने हुन्छ उता किन गएको। यहाँ हेर्न सक्नुहुन्छ आइफोन 14 Pro Max 5000 6000, अनि यहाँ ठ्याक्कै 3,900, आम्मा यो 3,190 आइफोनहरू यार। बबाल छ तर्फै कता गयो मान्छे चाहिँ यार यहाँ पनि छैन रे गोप्रो क्यामेरा मैले सोधेको ला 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 माफी माफी भन्छन् गाह्रो छ यत्रो ठुलो मार्केटमा त हुँदैन अनि कहाँ चाहिँ हुन्छ को त यार यो क्यामेरा यार क्यामेरा पसलमै गएको त्यो त्यही एक्स्ट्रा मार्केट क्यामेरै पसल हो तर थिएन कि अरू अरू त्यो क्यानन अरू चाहिँ त्यो हुन्छ नि ठुलो खालको यसो बोकेर खिच्ने खिचिक खिचिक पाएर त्यस्तो चाहिँ छ तर त्यो गोप्रो छैन क्या तपाईँको यार त्यो मोटो भ्लग गर्नुको लागि गोप्रो त्यस्तो खालको क्यामेरै छैन कि सानो खालको यत्रो ठुलो छ यत्रो हेर्न सक्नुहुन्छ यत्रो टिभी सिभी यत्रो भएको ठाउँमा के गर्ने होला यार तनाव पो भयो त हौ यो साउदीमा मेरो कुरा सुनिदिने मेरो कुरा बुझिदिने गोप्रो पसल भइदिने काहीँ पनि भएन म रुँदै हिँड्नु परेको छ गोप्रो भेटाइएन के गर्ने होला नि नारायण शिव शिव अब म गल्न लागेँ तर पनि केही छैन हैन म यदि यो साउदीमा मैले गोप्रो भेटाइनँ भने पनि म आइफोन चाहिँ किन्छु के जसरी पनि किन्छु मा कसम मलाई भएन क्या अति नै भयो क्या गोप्रो झन् गोप्रोमा अलिकति पैसा सस्तो र अनि सस्तो पर्छ अनि गरौँला सोचेको यो अब म झोक चल भने आइफोनै हानिदिन्छु कसम पनि यार अति नै गरौँ क्या यो सानो मुटुले भएन ठुलै मुटु हानिदिनु पऱ्यो अब आइफोन पर लगभग यहाँको चाहिँ हेरिहाल्नु भयो 4000 3000 5000 अब हेरी हेरी छ तपाईँको यहाँको 5000 भनेको नेपालको घ्यापै लगाएर 1,70,80,000 भइहाल्छ अनि त्यही हो हानिदिनु पर्यो नत्र अब भेटाइन भने अलिक पछिसम्म तर खोज्छु जस अब अझै पनि 1 महिना जति मानि भेटाइन भने चाहिँ विचार गर्छ केटोले पनि आइफोन अति नै भयो के लास्टै गर यार हिँड्दा हिँड्दा यस्तो तातो घाममा तर हैन साउदीमा कसमलाई तपाईहरुलाई के कस्तो लाग्छ हैन अब जे जस्तो भए पनि हैन यहाँको कुनै कुनै मान्छेहरु यस्तो धर्मवादी छन् कि यस्तो धर्मवादी छन् हैन जस अहिले म यहाँ हिँडिरहेको थिएँ अनि आइज तलाई गर्ने भयो होला म गाडीमा पुग्छु कहाँसम्म जान्छ यसको भनिरहेको थिएँ कि त्यस्तो मान्छेहरु पाइन्छ यो साउदीमा है कसम पनि सबै मान्छे त्यही भएर सोच सबै मान्छे एक खालको हुँदैन के यो दुनियाभरि यो संसारभरि नै हैन सबै मान्छे एकै नासको चाहिँ हुँदैन कोही न कोही त हुन्छ के है कोही न कोही चाहिँ कस्तो हुन्छ भने एकदम भगवान जस्तै अब जस दया माया र दयाले भरिएको मनमुट हुन्छ है कसैको त अनि यहाँदेखि म यता हैन यता जान्छु यता भित्रबाट ठ्याक्कै गोलखेल ठाउँ पुग्छ यो बाटो गयो भने यताबाट चाहिँ डाइरेक्ट हाइवे पर निस्किन्छ सो अनि म यताबाट जानु पर्ने हुन्छ अब म यो बाटो भित्रको बाटो अनि ठ्याक्कै पुग्छ यहाँबाट चाहिँ अनि यो बाटो जान्छु त्यही भएर हैन कसैलाई त्यो केही उसको बानी यताउता थाहा नबेकन कसैले जज गर्नु हुँदैन क्या है कुनै मान्छे त्यस्तो हुन्छ क्या मैले त्यही त भनिरहेको छु भिडियोमा देखाइ पनि राख्छु कुनै कुनैले है यहाँ अब बाटोमा हिँडिरहेको बेलामा पानी दिन्छन् होइन अब गर्ने भयो होला पानी खा भनेर दिन्छन् त्यस्तो पनि हुन्छ क्या यहाँ म चाहिँ यहाँ ग्राउन्डमा पनि आइसकेँ क्या अङ्कलहरू पनि हाम्रो गोल भजी झन् पर गोल खेल्नु ठ्याक्क आइराख्नु भएको छ त्यहाँ अनि म पनि ठ्याक्क अब भयो सो अब त्यही हो ग्राउन्डमा आइसक्यो अब बलसल खेल्ने हो अनि त्यसपछि रुमतिर जानुपर्छ काम पनि छैन अब हाम्रो त यस्तै हो है गोप्रो नि भेटाइएन अब चाहिँ हाम्रो यहाँ खेलाडी दाजुभाइहरू सब भेला भइसक्नु भएको छ अनि म पनि यो पेनमै खेल्नु पर्यो मैले चाहिँ आज मैले कटु ल्याइनँ नि त यसले चल्छ भन्छ जस्तो लाग्यो अनि जुत्ता ल्याउनु लगाएको थिएँ गोपाल भतिजलाई अनि ल्याइदिएको रहेछ अनि अङ्कललाई ल्याउनु भएको रहेछ अनि सो यति भयो अब अरू आउँछन् एकछिनपछि अनि फेरि खेल्नुपर्ने हुन्छ ल है त गाइज ओप्पा गोल अहिले चाहिँ गोल भएको छ दादाले बल रोक्न नाकाम देखिँदै बल फेरि पनि चालु भइसकेको छ आउट फेरि गोपालले आउट फाल्यो है हामी चाहिँ अब गोल खेलेर नि फर्किँदैछौँ है ल बेलुका परिसक्यो राति हेर्न सक्नुहुन्छ हामी सब नेपाली कतिजना 1 2 3 4 5 6 7 8 जना मसँग 9 जना उता दायाहरू ए नेपाल त कति हो कति विदेशमा यसरी गोल खेल्नेमा खेल्नु थालेपछि भेला त कति भइन्छ अगाडि गोपाल र अंकलको हिसाबमा अनि पछाडी हाम्रो सिजिर भाइ र भेना अब रुम पुगेर हाम्रो रेस्टुरेन्ट पनि हेर्न सक्नुहुन्छ है। हेलो है, म चाहिँ रुममा आइपुगेर नि अनि अब अनि यो भेस चाहिँ मैले आजै किनेको नयाँ भेस हो। अनि यसो टेस्ट गरेको कस्तो मिल्छ मिल्दैन रहेछ भनेर अनि त्यो आज चाहिँ बल खेलेको गोपालले यार यहाँ ढाडमा हानेर यहाँ दुखिरहेको छ यार मेरो करङ। अनि सो यति भन्दै अब आजको भ्लगलाई यहीँ थन्को मुनको लगाइदिनु पर्ला। अनि हामी अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। ओके, बाई बाई। सस्ता रहनु होला, व्यस्त रहनु होला, खुसी रहनु होला।